ल नमस्कार। आज हामी ट्याक्स पोलिसी, गभर्नमेन्टले ट्याक्स लगायो भने मार्केट इक्विलिब्रियममा कस्तो असर गर्छ, गभर्नमेन्टले सब्सिडी प्रोभाइड गर्यो भने त्यसले मार्केट इक्विलिब्रियमलाई कस्तो प्रभाव पर्छ, त्यस्तै गरेर त्यो प्राइस सिलिङ तोकिदियो भने मार्केट इक्विलिब्रियममा कस्तो असर गर्छ, प्राइस फ्लोर तोकिदियो भने कस्तो असर देखा पर्छ, यतिको बारेमा छलफल गर्छौँ। फर्स्टमा हामी ट्याक्स पोलिसीतिर जान्छौँ। ट्याक्स पोलिसी हामीले पोलिसी अफ इन्डाइरेक्ट ट्याक्स हेर्छौँ, किनभने डाइरेक्ट ट्याक्सहरू गुड्स एन्ड सर्भिसेसमा लगाइँदैन, इन्डाइरेक्ट ट्याक्स मात्रै गुड्स एन्ड सर्भिसेसमा लगाइन्छ। त्यही भएर हामी इन्डाइरेक्ट ट्याक्सको इफेक्टको बारेमा पढ्छौँ। अब गभर्नमेन्टले इन्डाइरेक्ट ट्याक्स गुड्स एन्ड सर्भिसेस प्रोडक्सनमा इन्डाइरेक्ट ट्याक्स लगाइदियो भने के हुन्छ त, ओभरअल कस्ट बढ्छ। ट्याक्स लगायो भन्ने बित्तिकै अब हामीले के बुझ्नु पर्यो, कस्ट अफ प्रोडक्सन बढ्छ। जब कस्ट बढ्छ भन्ने बित्तिकै फिक्स प्राइस, एउटा सेम प्राइस छ भने पनि त्यो सेम प्राइसमा चाहिँ लेस क्वान्टिटी सप्लाई हुन्छ। भनेको मतलब सप्लाई कर्भ चाहिँ लेफ्टवार्ड शिफ्ट हुन्छ र नयाँ इक्विलिब्रियम बन्छ। यसरी नयाँ इक्विलिब्रियम भन्दा सुरुको भन्दा हायर प्राइस र कम लोअर क्वान्टिटी डिटरमाइन हुन्छ। अब लेख्दै जाउँ, इफ गभर्नमेन्ट imposes or increases the indirect tax on goods or services, overall cost of production will be increased. As a result, less quantity of goods or services are produced or supplied at same price, है ना? प्राइस सेम छ भने लेस क्वान्टिटी सप्लाई हुन्छ, सेम प्राइस, that is supply curve shift leftward, हैन? लेफ्टवार्ड शिफ्ट हुन्छ र नयाँ इक्विलिब्रियम बन्छ। यसरी बनेको नयाँ इक्विलिब्रियममा प्राइस हायर डिटरमाइन हुन्छ र क्वान्टिटी चाहिँ लोअर डिटरमाइन हुन्छ कि हुँदैन हामी चेक गरौँ है। यहाँनिर चाहिँ यतापट्टि क्वान्टिटी हुन्छ हैन, यतापट्टि चाहिँ प्राइस हुन्छ। यो क्वान्टिटी भनेको डिमान्डको पनि क्वान्टिटी, सप्लाईको पनि क्वान्टिटी है त। डिमान्ड भनेको डिटी भयो है, डिमान्ड डिटी, अनि सप्लाई चाहिँ एसएस, सप्लाई एसएस एक आपसमा बराबर भएर ई पोइन्टमा इक्विलिब्रियम अचिभ भयो, ई पोइन्टमा इक्विलिब्रियम अचिभ भयो। यसरी ई पोइन्टमा इक्विलिब्रियम भइसकेपछि डिमान्ड सप्लाई किनबेच कतिको हुन्छ भन्दा ओक्यू क्वान्टिटी किनबेच हुन्छ कति प्राइसमा भन्दा ओपी प्राइसमा, ओपी प्राइसमा ओक्यू क्वान्टिटी किनबेच हुन्छ। अब यो त इक्विलिब्रियम अचिभ भइरहेको थियो, के भयो त, गभर्नमेन्टले ट्याक्स लगाइदियो, इन्डाइरेक्ट ट्याक्स लगाइदियो अथवा भइरहेको इन्डाइरेक्ट ट्याक्सको रेट बढाइदियो। यसरी गभर्नमेन्टले इन्डाइरेक्ट ट्याक्सको रेट बढाउने बित्तिकै अब के हुन्छ, त्यही प्राइसमा कम सप्लाई हुन्छ। यसको मतलब सप्लाई कर्भ चाहिँ लेफ्टवार्ड शिफ्ट हुन्छ हैन, र नयाँ सप्लाई कर्भ S1 बन्छ। यसरी बनेको नयाँ सप्लाई कर्भ र डिमान्ड कर्भ, इनिशियल डिमान्ड कर्भ एक आपसमा यो पोइन्टमा बराबर हुन्छ। त्यो नै के हो त, नयाँ इक्विलिब्रियम पोइन्ट हो E1। यसरी नयाँ इक्विलिब्रियम पोइन्ट डिटरमाइन हुँदाखेरि सुरुको भन्दा लोअर क्वान्टिटी हैन, Q1 क्वान्टिटी घट्यो है, त्यसै गरी सुरुको भन्दा हायर प्राइस, ओपी भन्दा बढी छ प्राइस चाहिँ बढ्यो हैन, OP1 भयो, क्वान्टिटी घट्यो प्राइस चाहिँ बढ्यो हैन। यसरी नयाँ इक्विलिब्रियम अचिभ भयो। इनिशियल प्राइस कति छ, ओपी छ हैन, अनि न्यू प्राइस
कति छ OP1 which is greater than initial price OP. त्यस्तै गरी इनिशियल क्वान्टिटी कति छ OQ छ। अब गभर्नमेन्टले ट्याक्स लगायो, ट्याक्सको रेट बढाइदियो भने सप्लाई कर्भ लेफ्ट आउट भइसकेपछि नयाँ बन्ने इक्विलिब्रियममा डिटरमाइन भएको क्वान्टिटी न्यू क्वान्टिटी कति छ त OQ1 छ which is less than OQ हैन OQ1 छ which is less than initial quantity. यो त भयो ट्याक्स लगाउँदाखेरि के हुन्छ। अब नम्बर 2 मा सब्सिडी पोलिसी हैन। सब्सिडी पोलिसी अब के हुन्छ गभर्नमेन्टले ट्याक्सको रेट घटाइदियो, भने पनि त्यही इफेक्ट हुन्छ र अथवा सब्सिडी चाहिँ दियो। गुड्स एन्ड सर्भिसको प्रोडक्सनमा चाहिँ हामीले सब्सिडी पायौं हैन, कुनै वस्तु उत्पादन गर्दाखेरि सब्सिडी पायौं भने के हुन्छ त अब हाम्रो ओभरअल कस्ट अफ प्रोडक्सन घट्छ। ओभरअल कस्ट अफ प्रोडक्सन घट्छ भन्ने बित्तिकै हामीले सेम प्राइसमा बढी क्वान्टिटी सप्लाई गर्छौं अथवा फर्मले सेम प्राइसमा पनि बढी क्वान्टिटी सप्लाई गर्छ हैन। कस्ट अफ प्रोडक्सन घटेकोले गर्दाखेरि बढी सप्लाई हुन्छ, सप्लाई बढ्छ। यसको मतलब के हुन्छ सप्लाई कर्भ राइटवार्ड शिफ्ट हुन्छ हैन। अनि राइटवार्ड शिफ्ट भइसकेपछि जुन नयाँ इक्विलिब्रियम बन्छ, नयाँ इक्विलिब्रियम बन्दाखेरि लोअर प्राइस र हायर क्वान्टिटी यसको ठ्याक्क अपोजिट हुन्छ यसको असर हैन। इफ गभर्नमेन्ट प्रोवाइड्स सब्सिडी अथवा यसो भने पनि हुन्छ रिड्युस ट्याक्स रेट भनेको यो इन्डाइरेक्ट ट्याक्स है, डाइरेक्ट ट्याक्सतिर जाँदै नजाउँ है त। ट्याक्स रेट अन द प्रोडक्सन of goods or services, the overall cost of production will be decreased as a result more quantity of goods or services are supplied at same price price, that is supply कर्भ shift राइटवार्ड हैन, राइटवार्ड शिफ्ट भयो। अब यसरी राइटवार्ड शिफ्ट हुँदाखेरि जुन न्यू इक्विलिब्रियम बन्छ त्यो न्यू इक्विलिब्रियम भन्दा सुरुको भन्दा कम प्राइस र सुरुको भन्दा बढी क्वान्टिटी डिटरमाइन हुन्छ। हाम्रो यतापट्टि प्राइस हुन्छ हैन, यतापट्टि क्वान्टिटी हुन्छ। यो डिमान्डको पनि क्वान्टिटी, सप्लाईको पनि क्वान्टिटी। इनिशियल डिमान्ड कर्भ DD, र इनिशियल सप्लाई कर्भ SS। इनिशियल सप्लाई कर्भ SS एक आपसमा E पोइन्टमा बराबर छ। यसरी E पोइन्टमा बराबर भइसकेपछि प्राइस OP र क्वान्टिटी OQ डिटरमाइन हुन्छ हैन। E पोइन्टमा बराबर छ, यसबाट OP प्राइस र OQ क्वान्टिटी डिटरमाइन हुन्छ। अब के हुन्छ सरकारले ट्याक्स रेट घटाइदिन्छ अथवा सब्सिडी प्रोभाइड गर्छ, जसले गर्दा सप्लाई कर्भ के हुन्छ त राइटवार्ड शिफ्ट हुन्छ। सप्लाई कर्भ राइटवार्ड शिफ्ट हुन्छ र नयाँ सप्लाई कर्भ S1 बन्छ। यसरी बन्ने नयाँ सप्लाई कर्भ र डिमान्ड कर्भ एक आपसमा यो पोइन्टमा बराबर हुन्छ, जसलाई हामी E1 पोइन्ट भनौँ हैन। यसरी E1 पोइन्टमा बराबर भएर इक्विलिब्रियम न्यू इक्विलिब्रियम मेन्टेन हुन्छ। यसरी न्यू इक्विलिब्रियम मेन्टेन हुँदाखेरि सुरुको भन्दा कम प्राइस घट्छ है त, सुरुको भन्दा कम प्राइस हैन, र सुरुको भन्दा बढी क्वान्टिटी
सुरुको भन्दा बढी क्वान्टिटी, यो p लाई p1 भनौँ, यसलाई q1 भनौँ। प्राइस घट्यो, क्वान्टिटी चाहिँ बढ्यो हैन, सप्लाई कर्भ आउटवर्ड शिफ्ट भयो अथवा राइटवर्ड शिफ्ट भयो। अब यहाँनिर हेर्ने इनिशियल प्राइस इक्वल टु ओपी थियो, इनिशियल प्राइस यति थियो हैन। अब न्यू प्राइस सब्सिडी दिइसकेपछि डिटरमाइन हुने न्यू प्राइस भनेको OP1 which is less than इनिशियल प्राइस OP हैन त। त्यसै गरी इनिशियल क्वान्टिटी कति थियो, OQ थियो हैन, OQ थियो। अब जब सरकारले त्यो सब्सिडी प्रोभाइड गर्यो त्यसपछि डिटरमाइन हुने क्वान्टिटी चाहिँ न्यू क्वान्टिटी भनेको OQ1 हो which is greater than इनिशियल क्वान्टिटी OQ। अब अर्को छ सब्सिडी पोलिसी सिद्धियो, त्यसपछि प्राइस कन्ट्रोल पोलिसी। नम्बर 3 मा प्राइस कन्ट्रोल पोलिसी। यो प्राइस कन्ट्रोल पोलिसीमा हामीले दुईटा पोलिसी हेर्छौं, एउटा प्राइस सिलिङ, अर्को प्राइस फ्लोर। प्राइस सिलिङ भनेको सिलिङ भन्ने बित्तिकै हामीले बुझ्नु पर्यो म्याक्सिमम प्राइस हैन। अब हामीले यो इक्विलिब्रियम छ मानौ, इक्विलिब्रियम छ, प्राइस सिलिङ भनेको मानौ यहाँ यति प्राइस छ भने यो भन्दा बढीमा बेच्न पाउँदैन, त्यो त भनिराख्नै परेन, मार्केटले आफै डिटरमाइन गरिसकेको छ। सरकारले हस्तक्षेप किन गर्नु पर्यो? सरकारले हस्तक्षेप कति बेला गर्छ त, जति बेला चाहिँ प्राइस घटाउनु पर्नेछ। प्राइस सिलिङ कति बेला तोक्छ, जति बेला चाहिँ कुनै वस्तुको प्राइस घटाउनु पर्नेछ, जबरजस्ती घटाउनु पर्नेछ। मार्केटले डिटरमाइन गरेको प्राइस महँगो भयो, त्यसलाई चाहिँ घटाउनु पर्नेछ भने सरकारले प्राइस सिलिङ तोकिदिन्छ। यसरी तोकेको प्राइस चाहिँ जहिले पनि इक्विलिब्रियम भन्दा कमै हुन्छ। त्यो किन भन्दाखेरि लोअर इन्कम ग्रुपलाई पनि इन्क्लुसिभ गर्नको लागि, तिनीहरूले पनि वस्तु तथा सेवामा पहुँच बढाउनको लागि सरकारले के गर्छ, प्राइस सिलिङ तोकिदिन्छ। यो चाहिँ अति आवश्यक वस्तुहरुमा मात्रै यसरी प्राइस सिलिङ तोक्छ हैन त। अब प्राइस सिलिङ is a maximum price fixed by government or a particular product. It is set below the equilibrium price हैन, इक्विलिब्रियम प्राइस भन्दा कम हुन्छ। प्राइस सिलिङ is set in order to promote equity। सबैलाई चाहिँ समानको हैसियत प्रदान गर्नको लागि, चाहे त्यो लोअर इन्कम ग्रुप होस् चाहे त्यो हायर इन्कम ग्रुप होस्, त्यो जम्मैलाई चाहिँ त्यो बराबर पहुँच होस् वस्तुमा, कुनै पनि वस्तु किन्नबाट वञ्चित नहुन्, कुनै पनि सेवा प्राप्त गर्नबाट वञ्चित नहोस् भन्ने हिसाबले चाहिँ सरकारले प्राइस सिलिङ तोकिदिन्छ है त। यसको इफेक्ट के हुन्छ भन्दाखेरि जब सरकारले प्राइस सिलिङ तोक्छ, यहाँनिर हेरौँ है, त्यसैबाट हेर्न सकिन्छ। प्राइस सिलिङ तोक्यो भने प्राइस घट्यो, घट्ने बित्तिकै डिमान्ड बढ्छ हैन, यसको असर है त। डिमान्ड बढ्छ तर सप्लाई चाहिँ घट्छ, डिमान्ड बढ्छ इक्विलिब्रियम भन्दा, सप्लाई चाहिँ घट्छ हैन। यसले गर्दाखेरि सर्टेज, द एडभर्स इफेक्ट of price ceiling is shortage of goods or services। एकातिर डिमान्ड बढ्छ, अर्कोतिर सप्लाई घट्छ। हेर्दै जाउँ है त के हुन्छ। फिगर बनाएर
कुनै एउटा वस्तुको एक्स वस्तुको यतापट्टि प्राइस y एक्सिसमा x एक्सिसमा क्वान्टिटी डिमान्डको पनि क्वान्टिटी र सप्लाईको पनि क्वान्टिटी हो त। अब डिमान्ड dt डिमान्ड र सप्लाई एसएस बराबर भएर ई पोइन्टमा इक्विलिब्रियम एचिभ भयो। यसरी इक्विलिब्रियम मेन्टेन भइसकेपछि दुईटा कुराको डिटरमाइन हुन्छ, एउटा इक्विलिब्रियम प्राइस ओपी हैन, इक्विलिब्रियम प्राइस र अर्को इक्विलिब्रियम क्वान्टिटी ओके। अब यसरी प्राइस र क्वान्टिटी डिटरमाइन भइरहेको थियो। अब सरकारले के गर्यो त प्राइस सिलिङ तोकिदियो। प्राइस सिलिङ तोकिदियो, यति भन्दा बढीमा बेच्यो भने म कारबाही गर्छु, चाहिँ पेनाल्टी तिर्नुपर्छ है भनेर P1 प्राइस सिलिङ तोकिदियो। अब प्राइस सिलिङ तोक्ने बित्तिकै के भयो त क्वान्टिटी सप्लाई विल बी डिक्रिज ड्यू टु डिक्रिज इन प्राइस बाई Q1 अमाउन्ट हैन। यहाँदेखि यहाँसम्म चाहिँ क्वान्टिटी सप्लाई घट्यो, यहीँनिर सप्लाई के अरे सर्टेज भइहाल्यो हैन, सप्लाई मात्रै घट्दा पनि सर्टेज भइहाल्यो। In the same way, quantity demand will be increased due to decrease in price. Price घटेको कारणले क्वान्टिटी डिमान्ड के भयो त बढ्यो हैन। एकातिर सप्लाई घटेर सर्टेज भएको थियो भने अर्कोतिर के भयो त डिमान्ड बढेर सर्टेज भयो। अब टोटल सर्टेज कतिले भयो त टोटल डिमान्ड आफ्टर सेटिङ प्राइस सिलिङ कति छ टोटल क्वान्टिटी डिमान्ड भनेको OQ2 हैन, अनि टोटल क्वान्टिटी सप्लाई आफ्टर सेटिङ प्राइस सिलिङ। प्राइस सिलिङ तोकिसकेपछि क्वान्टिटी सप्लाई कति छ OQ1। हियर क्वान्टिटी डिमान्ड is higher than quantity supply by Q1 Q2 amount. Out of this amount Q देखि Q1 सम्म shortage is due to supply side हैन, सप्लाई घटेकोले एन्ड Q देखि है त, अनि Q देखि Q2 सम्म चाहिँ ड्यू टु डिमान्ड साइड चाहिँ यति बराबरको चाहिँ के हुँदो रहेछ सर्टेज हुँदो रहेछ। ल अब अर्को छ अर्को पोलिसी प्राइस फ्लोर पोलिसी नम्बर बी 3 को नम्बर बी हैन, प्राइस फ्लोर। के हुन्छ कहिलेकाहीँ चाहिँ सरकारले त्यो हार्मफुल प्रोडक्टको चाहिँ त्यसको चाहिँ कन्जम्सन घटोस् भन्ने हिसाबले, अनि त्यस्तै गरी कहिलेकाहीँ चाहिँ लेबर प्राइस भित्रको लेबरको फ्याक्टर त्यो मार्केट भित्र त हाम्रो गुड्स मार्केट, फाइनान्शियल मार्केट अनि त्यसपछि फ्याक्टर मार्केट तिनटै पर्छ नि त। प्राइस डिटरमाइन हुँदा त हामीले त्यो फ्याक्टर मार्केटको पनि हेर्नु पर्यो, गुड्स मार्केटको पनि हेर्नु पर्यो हैन, फाइनान्शियल मार्केटको पनि हेर्नु पर्यो। यहाँनिर हेर्ने हो भने गुड्स मार्केटतिर हेर्ने हो भने हार्मफुल प्रोडक्टको कन्जम्सनलाई चाहिँ रिड्युस गर्ने उद्देश्यले हो। अनि अर्को चाहिँ फ्याक्टर मार्केटमा हेर्ने हो भने चाहिँ लेबरको वेज एकदमै कम छ भने चाहिँ त्यो भन्दा कम दिन पाइँदैन भनेर सरकारले त्यो भन्दा माथिल्लो वेज रेट तोकिदिन सक्छ। यदि त्यो भन्दा कम वेज दिएको पाइयो भने
त्यो ओनर चाहिँ त्यो चाहिँ कारबाहीमा पर्छ हैन। अब यस्तो गर्यो भने चाहिँ के हुन्छ त, सप्लाई सर्टेज हुँदैन। अब चाहिँ फेरि धेरै सप्लाई बढी हुन्छ अनि डिमान्ड चाहिँ कम हुन्छ हैन, एक्सेस सप्लाई हुन्छ। लेख्दै जाउँ, प्राइस फ्लोर is a minimum price set by government for a particular product. It is set above the equilibrium price हैन। यो चाहिँ इक्विलिब्रियम प्राइस भन्दा बढी हायर डिटरमाइन गर्छ हैन। प्राइस फ्लोर is set by government in order to reduce the consumption of harmful product or to increase the wage यसो भन्न सकिन्छ, to increase the living standard of labor हैन। लेबरको त्यो लिभिङ स्ट्यान्डर्ड बढाउनको लागि त उनीहरूलाई इन्कम बढाउनु परिहाल्यो हैन। यस्तो अवस्थामा चाहिँ गभर्नमेन्टले प्राइस फ्लोर तोकिदिन्छ। अब यसरी गभर्नमेन्टले प्राइस फ्लोर तोक्यो भने यसको इफेक्ट चाहिँ के हुन्छ त भन्दाखेरि एक्सेस सप्लाई हुन्छ कि हुँदैन एकचोटि चेक गरेर हेरौँ हैन, फिगर बनाएर। यतापट्टि होरिजेन्टल एक्सिसमा हामी क्वान्टिटी राख्छौँ, यतापट्टि प्राइस राख्छौँ हैन। ओरिजिन भयो अनि डिमान्ड डिडी हैन, डिडी र सप्लाई एसएस एक आपसमा बराबर भएर एसएस एक आपसमा बराबर ई पोइन्टमा हुन्छ। ई पोइन्टमा बराबर भइसकेपछि त्यो नै के हुन्छ त इक्विलिब्रियम पोइन्ट, मार्केट इक्विलिब्रियम पोइन्ट हुन्छ। यसरी मार्केट इक्विलिब्रियम पोइन्ट डिटरमाइन भइसकेपछि यसबाट ओपी प्राइस र ओक्यू क्वान्टिटी डिटरमाइन हुन्छ हैन। यसरी ओपी प्राइस र ओक्यू क्वान्टिटी डिटरमाइन हुन्थ्यो यदि मार्केटमा छोडेको थियो भने, फ्री छोडिदिएको थियो भने। तर के भयो त गभर्नमेन्टले चाहिँ त्यसरी फ्री छोड्दैन, त्यसले चाहिँ के गर्दियो त भने प्राइस हायर डिटरमाइन गर्दियो। उसले चाहिँ प्राइस फ्लोर डिटरमाइन गर्दियो, कति भन्दाखेरि प्राइस OP1 डिटरमाइन गर्दियो। अब यो चाहिँ इक्विलिब्रियम प्राइस भन्दा बढी छ हैन, इक्विलिब्रियम प्राइस भन्दा बढी डिटरमाइन गर्यो। यो भन्दा कममा बेच्न पाइँदैन, यो भन्दा कममा किनबेच गर्न पाइँदैन। यदि किनबेच भयो भने कारबाही हुन्छ। अब यहाँ के हुन्छ त, यसरी गभर्नमेन्टले तोक्ने बित्तिकै अब ठ्याक्कै मार्केटमा असर देखा पर्न थालिहाल्छ। के हुन्छ त, प्राइस बढ्यो भन्ने बित्तिकै त्यो गुड्सको डिमान्ड के हुन्छ, घट्छ। यदि लेबर छ भने लेबरको डिमान्ड घट्छ, त्यसको एडभर्स इफेक्ट हुन्छ है। क्वान्टिटी डिमान्ड घटेर OQ1 भयो। त्यो के कारणले भन्दाखेरि प्राइस बढेको कारणले। त्यसै गरी फेरि अर्कोतिर क्वान्टिटी सप्लाई चाहिँ बढ्यो, त्यो के कारणले सप्लाई बढ्यो भन्दा प्राइस बढेको। जब प्राइस बढ्छ भन्ने बित्तिकै अब सप्लाई बढ्छ र Q2 हुन्छ हैन, Q2 हुन्छ। यसरी हेरौँ, here if the government
set the minimum price OP1 quantity demand decreases by quantity demand decreases by Q1 Q देखि Q1 सम्म on the other hand and quantity supply increases by Q देखि Q2 amount है ना Q देखि Q2 amount. Here the effect of price floor is excess supply by Q1 देखि Q2 amount. Here Q देखि Q1 सम्म here decrease in quantity Q देखि Q1 सम्म is due to demand side demand घटेकोले and Q देखि Q1 सम्मको क्वान्टिटी भनेको Q देखि Q1 सम्म क्वान्टिटी भनेको सरी Q2 सम्मको क्वान्टिटी भनेको is due to supply side हैन side. यसरी के हुँदो रहेछ त सरकारले प्राइस फ्लोर तोकिदियो भने सरप्लस हुँदो रहेछ हैन भनेको हामीलाई चाहिने भन्दा बढी गुड्स एन्ड सर्भिसेस अवेलेबल हुँदो रहेछ.